उल्लेखमा भारतीय अतिक्रम सीमावाद भन्छन् विवाद रोकिने छैन छाँटकाट बरु तारबार लगाऊ। पशुपति धर्मशालामा नियम विपरीत काम गर्नेलाई कानुनी दायरामा ल्याइन्छ मन्त्री आलेको भनाइ। चीनसँग सीमा विवाद छ यसलाई कूटनीतिक रूपमा हल गर्नुपर्छ मुख्यमन्त्री शाहीको भनाई। यसै कारण प्रधानमन्त्री देउवालाई राष्ट्रियको नाममा सम्बोधन गर्ने। प्रधानमन्त्री देउवा र प्रचण्डविद भेटवार्ता राष्ट्रिय सभा निर्वाचनको विषयमा छलफल। दहाल नेपालको दुई प्रस्तावले प्रधानमन्त्री अप्ठ्यारोमा। नमस्कार आदरणीय दर्शक बिनहरू, यति बेला तपाईँहरू नेपाली न्युज टिभीसँग जोडिनु भएको छ। सदा झैँ देश विदेश तथा राजनीतिक सम्बन्धी महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। फेरि पनि विशेष खबर लिएर उपस्थित जनाएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी च्यानलमा नयाँ हुनुहुन्छ भने सानो सब्स्क्राइब गर्न नभुल्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न पनि नभुल्नुहोला। आजको खबर सुरु गरौँ। पछिल्लो देशको राजनीतिकबाट आउनुहोस्। उत्तराखण्डको हल्द्वानी पुगेका चुनावी यालीलाई सम्बोधन गर्दै 15 पुसमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेख सडक विस्तार गरिरहेको बताएका थिए। सन् 2022 कालो पत्र गर्ने लक्ष्य रहेको भनी उनले सुनाएका थिए। सीमाविदहरूका अनुसार मोदीले सडक विस्तार गरिरहेको भनेको लिपुलेख क्षेत्र भारतीय भूमिमा पर्दैन, त्यो भूभाग नेपालभित्र पर्छ र सडक निर्माण भइरहेको लिपुलेख क्षेत्र नेपालको राजनीतिक नक्सामा पनि समावेश छ, संविधानमा समेत उल्लेखित छ। सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्राविधिक मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आइतबार मोदीले सडक बनाइरहेको भनेको लिपुलेख क्षेत्र नेपालको अभिन्न भूभाग रहेको स्पष्ट पारेका छन्। सरकारले लिपुलेखमाथिको दावी ऐतिहासिक दस्तावेजका आधारमा गरिरहँदा भारतले भने प्रमाण नै पेश नगरी आफ्नो भूभाग भएको दावी गरिरहेका छन्। त्यही भएर नेपाल भारत सीमा समस्या समाधान गर्न गठित प्रवक्ता समूहले प्रतिवेदन समेत मोदीले स्वीकारेका छैनन्। यस आधारमा सीमा समस्या सुल्झाउने भन्दा पनि बल्झाउने रहेर नेपाललाई पेलेर अघि बढ्ने चाहना मोदीमा देखिन्छ। यसको पृष्ठ 15 पुसमा लिपुलेख सडक निर्माण भइरहेको भनेर उनले दिएको अभिव्यक्तिले गर्छ। यता नेपाल सरकारले भारतीय पक्षबाट निर्माण र विस्तार गरेको सडक असामान्य भएको भन्दै स्पष्ट खण्ड राखेको बताएका छन्। लिपुलेखका सडक निर्माण र विस्तार रोक्न भारतसँग आइतबार मन्त्री कार्कीले आग्रह समेत गरेका छन्। मोदीले लिपुलेख सडक विस्तार भइरहेको भनेर अभिव्यक्ति दिएको 17 दिनपछि मात्र नेपाल सरकारले आफ्नो आधिकारिक धारणा सार्वजनिक गरेको हो। यस बिचमा सरकारले धारणा सार्वजनिक गर्न चर्को दबाब पर्यो, मौन बसेको भन्दै पटक पटक प्रश्न उठ्यो। सरकारको खुफिया निकाय राष्ट्रिय अनुसन्धान विभागदेखि सीमा सुरक्षामा खटिएका 7 प्रहरी नेपाल प्रहरीदेखि सरकारको सम्बन्धित क्षेत्रको जिल्ला प्रशासनको भूमिमाथि पनि प्रश्न उठ्यो। तर ढिले भए पनि सरकारले भारतलाई सडक निर्माण र विस्तारको काम रोक्न माग गर्दै संवाद माध्यमबाट सीमा समस्या समाधान गर्न तयारी रहेको जनाइएको छ। यसअघि 30 पुसमा सत्ता नेतृत्व दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माले विज्ञप्ति मार्फत लिपुलेखमा भारत सरकार निर्माण गरिरहेको भन्दै आपत्ति जनाएका थिए र उनीहरूले अविलम्ब सडक विस्तारको काम रोकिनुपर्ने काङ्ग्रेसको धारणा रहेको पनि बताएका थिए। तत्कालीन परराष्ट्रिय मन्त्री प्रदीप कुमार गेवालीले नेपाल सरकारको तर्फबाट भारत सरकारलाई सीमा समस्या समाधानका लागि कूटनीतिक नोट पठाएको, लिपुलेख काला पानी र लिपियाधुरा क्षेत्रमा भारत सरकारको गतिविधि रहेको भन्ने विवरण सार्वजनिक भएको थिएन। यसअघि भारतले सुरक्षा उपस्थित भने बढाइरहेको थियो। दर्शकबिन यसरी संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री प्रेमबहादुर आलेले बता समूहले सञ्चालन गर्दै आएको गौशाला स्थिति नेपाल भारत पशुपति मैत्री धर्मशालामा नियम विपरीत काम गर्ने तथा दोषी दिएकालाई कारवाहीको दायरामा ल्याइने बताएका छन्। आज आइतबार उक्त धर्मशालाको अनुगमन गर्न निरीक्षण गर्दै आइरहेका मन्त्री आलेले नियम विपरीत गरिएको निर्माणदेखि अन्य काम गर्नेलाई कानुनी दायरामा ल्याउने बताएका छन्। उक्त समितिले भोलि सोमबार आफ्नो प्रतिवेदन पेश गर्ने तयारी रहेको छ। अनुगमन निरीक्षणकै क्रममा मन्त्री आलेले नेपाल भारत पशुपति मन्दिर धर्मशाला 7 स्टार होटल जस्तो धर्मशाला भएको देखेर आफू छक्क भएको कर्मचारीहरूलाई प्रतिक्रिया दिएका छन्। सोमबार बुझाउने प्रतिवेदनले दोषी देखिएका सबैलाई कारवाही गर्ने उनले बताएका छन्। मन्त्री आलेले उता धर्मशालामा रहेका साधनदेखि उच्च कोटिका रूपसम्म सबै निरीक्षण गर्ने बताएका छन्। धर्मशालामा बाथ टबदेखि जीप हलसम्म सञ्चालन गर्नका लागि आवश्यकता पर्ने सामग्रीहरू राखिएको देखेपछि मन्त्री आले अझै आश्चर्यमा परेका थिए।
विशेषगरी कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाहीले नेपाल चीन विवाद सम्बन्धी आफूहरूले तयार पारेको प्रतिवेदन रहेको टोकरीमा नफालिएको स्पष्ट पारेका छन्। आज सोमबार बिहान नेपाली रेडियो नेटवर्कबाट प्रसारण भएको नेपाली बहस कार्यक्रम पत्रकार ऋषि धमालसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले प्रधानमन्त्री शेरबहादुर देउवाले पनि चीनसँगको विवाद कूटनीतिक वार्ता मार्फत हल हुने विश्वास दिएको सुनाएका थिए। सीमा विवाद समाधानको काम कारवाही अघि बढिरहेको उनको भनाइ छ। कर्णाली प्रदेश सीमा विवादको विषयमा यस अघिको धारणामा अडिट रहेको पनि उनले स्मरण गराएका छन्। भारत र चीन दुवै देश विशाल देश भएकोले सीमा विवाद लगायतका समस्याको समाधान कूटनीतिक रूपमा नै गरिने शाहीले सुनाएका छन्। विशेषगरी सत्ता गठबन्धनका दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले तिनै तहको निर्वाचन एकसाथ गर्ने प्रस्ताव गरेका छन्। सत्ता गठबन्धनको औपचारिक रूपमा गरिएको यो प्रस्तावले प्रधानमन्त्री अप्ठ्यारोमा परेको स्रोतले जानकारी दिएका छन्। स्थानीय तह निर्वाचनको मिति घोषणा गर्ने निर्वाचन आयोगसँग प्रतिपक्षीय दलको दबाव दिइरहेको बेला सत्ता गठबन्धनकै नेताहरूबाट यस्तो प्रस्ताव आएपछि प्रधानमन्त्री अप्ठ्यारोमा परेका हुन्। गठबन्धनका एक नेताका अनुसार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकी समाजवादीका अध्यक्ष माधव कुमार नेपालले यस्तो प्रस्ताव राखिसकेका छन्। उनीहरू प्रस्तावपछि स्थानीय तहको मात्र चुनाव घोषणा गर्ने प्रधानमन्त्रीलाई अप्ठ्यारो पारेका छन्। गरी सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की भने सत्ता गठबन्धन उल्लेख नगरी तीनवटै तहको चुनाव एकसाथ गर्ने र फरक तहको फरक फरक चुनाव गर्ने भन्ने विषयहरू आइरहेको बताउँछन्। ती विकल्पहरूको आआफ्नो तर्क रहेको भन्दै सरकारले निर्णय गरिसकेको उनको भनाइ छ। तीनैवटा तहको निर्वाचन एकसाथ गर्दा उपयुक्त हुन्छ। त्यसैले महामारीले कमजोर पारेको अर्थतन्त्रलाई थप कमजोर हुनबाट जोगाउँछ भन्ने तर्क आएको छ। कार्कीले पत्रकारहरूसँगको अनौपचारिक भेटमा भनेका छन्। हरेक तहको आफ्नो महत्त्व रहेकाले छुट्टा छुट्टै गर्नुपर्ने भन्ने तर्क पनि आएको छ। दर्शकबिन यसैगरी नेकपा एमालेका नेता गोकुल बास कोटाले छिमेकी मुलुक भारत प्रधानमन्त्री शेरबहादुर देउवा प्रधान न्यायाधीश चोलेन्द्र शमशर जफरा सहरी विकास मन्त्री रामकुमारी झाँक्रीको एकसाथ आलोचना गरेका छन्। प्रधानमन्त्री देउवा नेतृत्वको वर्तमान गठबन्धन सरकारले भारतले नेपाल भूमि अतिक्रमण गरिरहँदा र कोरोनाले आम नागरिकलाई सताइरहँदा पनि केही गर्न नसकेको आरोप एमाले नेता बासकोटले लगाएका हुन्। सन्दर्भमा उनले भूमि अतिक्रमण गर्ने भारतलाई पेलाहा छिमेकीको संज्ञा दिँदै सबै ठिक पार्छु भनेर सर्वोच्च अदालतको परामर्शदेशबाट प्रधानमन्त्री बनेका देउवा यसको फैसला गर्ने प्रधान न्यायाधीश जबरा एमाले विभाजनमा संग्रहलाई एकीकृत समाजवादीका नेता एवं मन्त्री झाँक्री तथा गठबन्धनका आबद्ध नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड विरुद्ध एकसाथ टिप्पणी गरेका हुन्। विशेषगरी प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रको नाममा सम्बोधन गर्ने भएका छन्। पछिल्लो समय नेपालको बढिरहेको कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि जनतालाई सुसूचित गराउन प्रधानमन्त्री देउवाले राष्ट्रका नाममा सम्बोधन गर्न लागेका हुन्। प्रधानमन्त्री देउवाले राष्ट्रको नाममा सम्बोधन गर्ने तय भए पनि मिति र समय भने नतोकिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द परियारले बताएका छन्। उनका अनुसार मुख्य बढिरहेको कोरोना रोकथाम र नियन्त्रणका लागि सरकारको पहल र जनतालाई सूचित गराउने विषयमा हुनेछ। मिति र समय तोकिएको छैन। मुख्य कोरोना रोकथाम तथा नियन्त्रणको विषयमा सरकारको पहल र जनतालाई सूचित गराउने विषयमा प्रधानमन्त्रीले आफ्नो धारणा राख्नुहुने कार्यक्रम तय भएको छ। सम्भव भोलि र पर्सि सम्बोधन हुनेछ।